सोमबार वैशाख 11 गते अर्थात् लोकतन्त्र दिवस राज्यको शासन प्रणाली जनताको हातमा आएको दिन अनि 240 वर्षे निरङ्कुश राजतन्त्रको अन्त्य भई लोकतन्त्रको उदय भएको दिन। ठिक 1.5 दशक अघि अभूतपूर्ण जनआन्दोलनको बलमा मुलुकमा लोकतन्त्रको स्थापना भएर राज्य संरचनामा निसन्देह उथलपुथल र हेरफेर भयो र मुलुकको मुहार धेर थोर भए पनि फेरियो। देश संघीयतामा गई बहुदलका सरकारहरू बने, राज संस्था हटेर जनताका आम सर्वसाधारणका छोराछोरी राष्ट्र प्रमुख बन्न थाले। मधेसी महिला, आदिवासी जनजाति, सीमान्तकृत समुदायका आम व्यक्ति पनि मुलुककै सर्वोच्च तहमा पदासीन भए। सशस्त्र द्वन्द्वको विधिवत अन्त्य भयो। देश राजनीतिक एजेन्डामा फड्को मार्न सफल भयो। तर यी सबका बावजुद पनि त्यो बेलामा फाटेको कपडा र चप्पल लगाएर सडकमा कुर्लिएका आम मान्छेको जीवनमा भने खासै परिवर्तन देख्न सकिएन। निरङ्कुश राजतन्त्रको बहिर्गमन सँगसँगै जनता समक्ष अनेक प्रतिबद्धता व्यक्त गरेका राजनीतिक दलहरू सत्ता सुखमै व्यस्त रहे। सरकारमा पुगेका जुनसुकै दलले पनि फेरि पनि पुरानै रवैया देखाइरहेका छन्। असंवैधानिक रूपमा संसद विघटन गर्नेदेखि संसदलाई छलेर मनमौजी अध्यादेश ल्याउने सम्मका गतिविधि दोहोऱ्याइरहेका छन्। यसकारण लोकतन्त्र आए पनि आम सर्वसाधारणका लागि भने व्यवहार त आउन नसकेको आम नागरिकले गुनासो गर्दै आएका छन्। कांग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा भएको 2062-63 सालको जनआन्दोलन प्रजातान्त्रिक आन्दोलनको सबैभन्दा अन्तिम आन्दोलन रहेको स्वयं राजनीतिक नेताहरूले नै बताउँदै आएका छन्। त्यसपछि आएका ठूला राजनीतिक परिवर्तनलाई जोगाइराख्न र देशलाई थप संकटबाट टाढा राख्दै प्राप्त उपलब्धिलाई थप मजबुत बनाउन आम राजनीतिक दलहरू कहीँ कतै चुक्दै आएको स्वयं राजनीतिक दलहरूका नेताहरूले नै स्वीकार गर्छन्। राजनीतिक रूपमा सफल भए पनि जनताको जीवनस्तर जिउका तिउ रहेकाले वास्तविक रूपमा लोकतन्त्रको अनुभूति गर्न नसकेको आम सर्वसाधारणको गुनासो छ। नेताहरूले लोकतन्त्रको जति नै बखान गरे पनि लोकले कल्पना गरेको लोकतन्त्र अहिले पनि प्राप्त हुन सकेको छैन। गाउँ गाउँमा सिंहदरबार पुग्यो भनेर जति नै चर्का भाषण गरे पनि गाउँका झुपडीमा रात गुजार्नेहरू अहिले पनि 2 छाक खान र लाउनकै लागि मरिहत्ते गर्नुपर्ने अवस्था जिउका तिउ नै छ। आम नेपालीको जनजीविकासँग जोडिएका मुद्दाहरू जस्ताको त्यस्तै छन्। मुलुकमा महँगी, कालो बजारी र गरिबी झन पछि झन मौलाउँदै गएको छ। सत्ता समीकरण र राजनीतिक भागबण्डा बाहेक अरू कुनै चीजको विकास हुन सकेको छैन। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष नै मतदान हो। गत मङ्सिरमा सम्पन्न निर्वाचनमा निर्वाचित सांसद राष्ट्रपति र उपराष्ट्रपति बन्नेसँगै तनहुँ र बारामा उपनिर्वाचन भयो भने नागरिकता विवादमा सर्वोच्चले सांसद पद खारेज गरे पश्चात चितवनमा वैशाख 10 मा उपनिर्वाचन सम्पन्न भयो। सम्पन्न उपनिर्वाचनको नतिजा आउने क्रममा छ। परिणाम घोषणासँगै फेरि केही नेताले विजयको अबिर जात्रा गर्नेछन् र फेरि लोकतन्त्रको दुहाई दिनेछन्। हो, लोकतन्त्रले हामीलाई अभिव्यक्ति स्वतन्त्रता दिएको छ। राजनीतिक अधिकार सुरक्षित छ। नयाँ पार्टी खोलेर थोरै अवधिमै राष्ट्रिय प्रभाव पार्न सक्ने शक्ति बन्ने वातावरण लोकतन्त्रले नै दिएको हो। हाम्रो संविधानले कयौं जनाधिकार सुनिश्चित गरेको छ। तर व्यवहार, सोच, कार्यशैलीमा हामी लोकतन्त्रका नाममा विकृत अभ्यासमै लिप्त छौं। लोकतन्त्र स्थापना पश्चात नेपाली जनताले राजनीतिक रूपमा शक्ति र राजनीतिक सफलता प्राप्त भएको कुरामा कुनै दुई मत छैन। तर लोकतन्त्र स्थापना पछिका दिनमा राजनीतिक सँगै जनताले आफ्नो आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थामा सहजता भने प्राप्त गर्न नसकेको तीतो यथार्थ भने हामी बीचमै रहेको छ। जनअपेक्षा अनुरूप काम हुन नसक्दा जनतामा उत्पन्न नैराश्यता र राजनैतिक दलहरू प्रतिको वितृष्णाले प्रमुख राजनैतिक दलहरूले जनताको विश्वास गुमाउँदै गएका छन्। हाम्रो राजनीति अनौठो छ। यहाँ नेताले जित्छ तर लोकतन्त्रले हार्छ। लोकतन्त्रले यसै गरी लय गुमाउँदै जाने हो भने यहाँ केही नेताले त जितिराख्लान् तर लोकतन्त्रले भने सधैँ हार्नेछ। त्यसैले लोकतन्त्रलाई सारभूत रूपमै बलियो बनाउन राजनीतिक दलहरूले आम सर्वसाधारणको जनजीविकाको मुद्दालाई सधैँ प्राथमिकता दिन जरुरी छ। राजनीतिक दलहरूले आफू सच्चिएर आम नागरिकलाई लोकतन्त्रको आभास दिलाउन सक्नुपर्छ। लोकतन्त्र दिवसको शुभकामना सबैमा।
एबिसी रिपोर्टर पुष्पा पौडेल, काठमाडौँ।